नेपाली टोलीको विश्वकप यात्रा समाप्त भएको छ र आज नेपाल युएसँग हार्नुको कारणबारे आज हामी यस भिडियोमा चर्चा गर्दैछौं। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक तथा शेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पुग्न नेपाल फेरि एकपटक असफल भएको छ। फाइनल सरह मानिएको लीग चरणको अन्तिम खेलमा आइतबार युएईसँग 48 रनले पराजित भएसँगै नेपालको ग्लोबल क्वालिफायरको ढोका बन्द भएको हो। युएईमा सञ्चालन भइरहेको प्रतियोगिताको अन्तिम तथा निर्णायक मानिएको खेलमा नेपाललाई 10 बल बाँकी रहँदै जित्नुपर्ने बाध्यता थियो। त्यसो गर्न सफल भएको खण्डमा मात्रै नेपाल रन रेटको आधारमा युएईलाई पछि पार्दै लीग तालिकाको शीर्ष स्थानमा पुग्न सक्थ्यो, तर नेपालको रणनीति मैदानमा कहीं कतै लागू भएको देखिएन। टस जित्नु बाहेक युएईको मैदानमा नेपालको पक्षमा अरू केही हुन सकेन। हारसँगै नेपाल 6 टोली सम्मिलित आईसीसी टी20 वुमेन्स एशिया कप क्षेत्रीय छनौटको दोस्रो स्थानमा सीमित हुन पुगेको छ। टी20 विश्वकपको एसियाली क्षेत्रीय छनौटमा नेपालले 5 खेल मध्ये 2 मा हार र 3 खेलमा जित हातमा न सक्यो। ग्लोबल क्वालिफायरमा छानिएको युएईले सबै 5 खेल जित्न सफल भयो। हारको अर्थ नेपाली महिला क्रिकेट टोलीको विकासको गतिमै व्यापक असर पर्ने देखिन्छ। आइतबारको खेल जितेको अवस्थामा ग्लोबल क्वालिफायरको यात्रामा व्यस्त हुन पाउने टोली अब अर्को खेलको अवसरको लागि वर्षौं कुर्नुपर्ने अवस्थामा पुगेको छ। टस जितेर नेपालले बिहानीको ओसिलो मैदानमा फिल्डिङ गर्ने निर्णय गरेको थियो, तर टोलीका खेलाडीहरूले त्यसको फाइदा उठाउन सकेनन्। युएईले पहिलो ब्याटिङ गर्दै 5 विकेटको क्षतिमा 127 रनको विशाल स्कोर बनायो। पहिलो ओभरमै सरिता मगरले ईशा ओझालाई बोल गर्दा नेपालले राम्रो खेल्छ कि भन्ने लागेको थियो, तर त्यसपछि भने नेपाली खेलाडीहरू लयमा देखिएनन्। विपक्षी बोर्डमा यति धेरै रन बन्नुमा नेपाली खेलाडीहरूको कमजोर फिल्डिङ प्रमुख कारण भएको देखियो। युएईकी भरपर्दा ओपनर तीर्था सतीशले अवजित 47 रन बनाए। सो क्रममा उनले 2 पटक जीवनदान पाएकी थिइन्। 13 ओभरको खेल चलिरहेका बेला 32 रनमा खेलिरहेकी तीर्थाको क्याच सरिता मगरले फुत्काउन पुगेकी थिइन्। 18 ओभरमा उनी सरिता राणा मगरको बलमा बोल्ड हुन अघि तीर्थाले टोलीलाई 111 रनको सुरक्षित स्कोरतिर लान सफल भइसकेकी थिइन्। अर्को ओभरमा रनको खाता खोल्न नसकेकी बेला चामिनीको क्याच लङ अनमा कविता जोशीले छोडेकी थिइन्। उनै चामिनीले अन्तिम ओभरसम्म खेलेर 36 बलमा 52 रन बनाए। फिल्डिङमा निकै कमजोर देखिएका नेपाली खेलाडीहरूले मैदानमा रन रोक्न नसक्दा झन्डै 20 रन बढी स्कोर बोर्डमा चढेको थियो। महत्त्वपूर्ण खेलमा नेपालको ब्याटिङ पनि कमजोर देखियो। जारी प्रतियोगितामा नेपालबाट सबैभन्दा राम्रो ब्याटिङ गरिरहेकी सीता राणा मगर तेस्रो ओभरमा आउट भएसँगै नेपालले ब्याटिङ स्थिर रहन सकेन। उनले 3 चौकाको सहयोगले 8 बलमा 13 रन बनाएकी थिइन्। कप्तान रुबिना छेत्री 2 रन, कविता कुवरले 4 रन र अर्की भरपर्दी खेलाडी इन्दु वर्माले 15 रन बनाएर आउट भएपछि खेल युएईको नियन्त्रणमा पुग्यो। त्यसपछि लगातार जसो नेपाली विकेट खस्न थाल्यो। सरिता मगर र काजल श्रेष्ठले 8-8 रन जोडे। दुबईलाई समीराले बोल गरेकी थिइन्। त्यस्तै अप्सरी बेगमले 4 र कविता जोशीले 1 रन बनाए। सीता र इन्दु बाहेक कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। नेपाली टोली 19.4 ओभरमा 79 रनमा अल आउट हुन पुग्यो। समीराले युएईको तर्फबाट सबैभन्दा बढी 4 विकेट लिइन्। नेपालले टी20 विश्वकपको ग्लोबल क्वालिफायर गुमाएसँगै कतिपय नेपाली खेलाडीहरूको करियर ग्लोबल क्वालिफायर खेल्न नपाइकनै अन्त्य हुने देखिएको छ। एसिया छनौटमा शीर्ष स्थान प्राप्त गर्ने टोलीले मात्र ग्लोबल क्वालिफायर खेल्न पाउने नियम छ। सन् 2018 मा 2 टोलीलाई ग्लोबल क्वालिफायर खेल्ने प्रावधान राखिएको थियो, तर त्यति बेला थाइल्यान्ड पहिलो र युएई दोस्रो हुँदा नेपालको स्वर्ण मौका गुमेको थियो। त्यति बेला पनि युएईसँगको हार नै नेपाल बाहिरिनुको कारण बनेको थियो। यसपालि थाइल्यान्डले एसिया छनौट खेल्नु परेन, तर नेपालले फेरि युएई को तगार हटाउन सकेन। हङकङसँग पहिलो खेलमा पराजित हुनु नै नेपालको दुर्भाग्य बन्यो। करियरको उतारधमा रहेको हुनाले अब हुने एसिया छनौटमा अहिले टोलीमा खेलिरहेका थुप्रै खेलाडीहरू नहुन सक्छन्। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने छौँ, विशेषतः नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाई नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा सहित अहिले हामी छुटिन्छौँ। जय क्रिकेट, जय नेपाल।